हेलो नमस्ते वेलकम टू मैथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ इन्डिसेस अथवा घाताङ्कसँग रिलेटेड मल्टिपल चोइस क्वेसन्सहरू। यो भिडियो स्पेशली राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 को प्री टेस्ट र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 को प्री टेस्टको लागि महत्त्वपूर्ण छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। क्वेसन नम्बर 1, इभ्यालुएटको मतलब हुन्छ यसको मान पत्ता लगाउनुहोस्। सो कसरी पढ्नुहुन्छ यसलाई? क्युबिक रुट घनमूल, क्युबिक रुट अफ स्क्वायर रुट अफ 9 को क्युब। यो बाहिर चाहिँ क्युबिक रुट हो, त्यसपछि स्क्वायर रुट हो वर्गमूल, अनि भित्रपट्टि 9 को क्युब छ। सो यसको मान निकाल्ने तरिका सबसे पहिला तपाईँ क्युबिक रुट जस्ता हो त्यस्तै लेख्नुहुन्छ, त्यसपछि स्क्वायर रुट लेख्नुहुन्छ, अनि यहाँनिर 9 जो छ यो 9 भनेको के हो? 3 को स्क्वायर हो, एकदम सजिलो। अनि यहाँनिर हामीसँग पावर 3 छ। अब एउटा इम्पोर्टेन्ट कुरा, जस्तै मान्नुहोस् a को पावर b अनि यसको पुरै पावर c छ भने तपाईँ यो दुईवटा पावरलाई एक आपसमा साट्न सक्नुहुन्छ। तपाईँ यसरी लेख्न सक्नुहुन्छ a को पावर c अनि बाहिर b, यसरी लेख्न सकिन्छ। त्यही कुरा हामी यहाँनिर लागू गर्नेवाला छौँ। सो क्युबिक रुट जस्ता हो त्यस्तै लेखेर, यो स्क्वायर रुट पनि जस्ता हो त्यस्तै लेखेर, जो यो 3 को पावर 2 अनि यो पावर 3 छ, यो 2 र 3 लाई साटेपछि यस्तो देखिन्छ, 3 को क्युब अनि स्क्वायर, यस्तो देखिन्छ। ठिक छ, 3 लाई भित्र हाल्नुहोस्, 2 लाई बाहिर हाल्नुहोस्। अब यस्तो गरेपछि फाइदा के हुन्छ? एकदम सजिलो कुरा। जस्तै स्क्वायर रुट भित्र यदि x को स्क्वायर छ, स्क्वायर रुट भित्र कुनै पनि संख्याको स्क्वायर छ भने यो र यो हट्यो भनेर बुझ्ने, यसको मान केवल x हुन्छ। त्यही प्रकारले यहाँनिर यो पुरै जो ब्र्याकेट भित्र छ 3 को क्युब, यो पुरैलाई एकछिनको लागि तपाईँ x सोच्नुहोस्, त्यसो भए यो x को स्क्वायर हो। अब हामी के गर्न सक्छौँ? यो स्क्वायर र यो रुट हटाउन सक्छौँ। सो तपाईँको कति बच्छ? क्युबिक रुट अफ 3 को क्युब बच्छ, यति बच्छ, मतलब x मात्र बच्छ है त, यो पुरै हटिहाल्यो। क्युबिक रुट अफ 3 को क्युब। अब बाहिरपट्टि छ क्युबिक रुट, भित्रपट्टि छ कुनै संख्याको क्युब। सो यो पनि हटिहाल्छ र केवल तपाईँको 3 मात्र यसको एन्सर हुन्छ। सो अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। यस्ता चिजहरू राम्रोसँग सिक्नुहोस् है त। जस्तै मान्नुहोस् बाहिरपट्टि 4th रुट छ, भित्रपट्टि x को पावर 4 छ, यो वाला पावर र यो 4th रुटको यो मिलिरहेछ भने यसलाई हटाइदिनुहोस्, केवल तपाईँको x एन्सर हो। सो क्युबिक रुट छ र भित्रपट्टि x को क्युब छ भने यसलाई हटाइदिनुहोस्, केवल तपाईँको x एन्सर हुन्छ। सो त्यही कुरा हामीले यहाँनिर युज गऱ्यौँ। बाहिरपट्टि क्युबिक रुट छ, भित्रपट्टि 3 को क्युब छ, सो यसलाई हटाइदिनुहोस्, केवल तपाईँको 3 एन्सर हो। सो अप्सन नम्बर बी राइट एन्सर। अब यसलाई यसरी पनि सल्भ गर्न सकिन्छ। यसको फास्ट तरिका पनि हुन्छ, तर त्यसको लागि तपाईँले पावरहरू राम्रोसँग बुझेको हुनुपर्छ। जस्तै स्क्वायर रुटको मतलब हुन्छ पावर हाफ हमेशा। जस्तै स्क्वायर रुट अफ x भनेको के हो? x को पावर हाफ हो, यो ध्यानमा राख्नु होला। स्क्वायर रुट भन्ने बित्तिकै पावर हाफ हुन्छ। क्युबिक रुटको मतलब हुन्छ पावर 1/3। सो सपोज क्युबिक रुट अफ x छ भने यसलाई हामी सरल तरिकाले x को पावर 1/3 भनेर लेख्न सक्छौँ। हो, यही कुराहरू यहाँनिर तपाईँले बुझ्ने हो। जस्तै यहाँनिर बाहिरपट्टि क्युबिक रुट छ, क्युबिक रुटको मतलब हुन्छ पावर 1/3, भित्रपट्टि स्क्वायर रुट छ, स्क्वायर रुटको मतलब हुन्छ पावर 1/2। अब यो 1/3 र 1/2 गुणा हुन्छ। सो 1/3 र 1/2 गुणा भयो भने 1/6 बन्छ। 1/3 इन्टु 1/2 गरेपछि 1/6 बन्छ। सो यो पुरै जो कम्प्लिकेटेड क्वेसन छ, यसलाई हामी यसरी लेख्न सक्छौँ, 9 को क्युब लेख्ने र यो पुरैको पावर तपाईँ 1/6 भनेर लेख्न सक्नुहुन्छ। कहाँबाट आयो यो 1/6? बाहिरको 1/3, क्युबिक रुटको 1/3, स्क्वायर रुटको 1/2, दुईटैलाई गुणा गरेपछि 1/6। अब यो 3 ले 6 लाई काट्न मिल्छ 2 पटक। सो यो कति भयो? 9 को पावर हाफ भयो। 9 को पावर हाफ भन्नाले 3 हुन्छ। डाइरेक्टली टिक लगाइदिनुहोस्, नत्र यसरी बुझिहाल्नुहोस्। 9 भनेको के हो? 3 को स्क्वायर हो, अनि पावर हाफ 2 र 2 काटेपछि 3 एन्सर हो। ठिक। क्वेसन नम्बर 2, इभ्यालुएट, फेरि मान निकाल्नुहोस्। यस्तो छ क्वेसन, 125/27 को पावरमा -1/3 छ, -1/3 छ, अनि डिभाइड छ, त्यसपछि 25/9 छ, र यहाँनिर पनि -हाफ भन्ने छ, दुईटै नेगेटिभ पावर। ठिक छ। सो पहिला हामी यसलाई थोडा इम्प्रुभ गर्छौँ। 125/27 अनि यहाँनिर पावर 3 छ। सो 125/27 लाई तपाईँ 5/3 को क्युब लेख्न सक्नुहुन्छ। 5 को क्युब 125 हुन्छ, 3 को क्युब 27 हुन्छ, यसरी लेख्न सकिन्छ। अनि यो पुरैको पावर कति छ? -1/3 बन्छ। डिभाइड बाई 25/9, यसलाई हामी 5/3 को स्क्वायर लेख्न सक्छौँ। 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, अनि यो पुरैको पावर कति छ? -हाफ छ। सो अब तपाईँ 3 र 3 काट्नुहोस्।
अनि यो 2 र 2 पनि काट्नुहोस् कति बचिरहेछ 5/3 को पावर चाहिँ -1 बचिरहेछ अनि डिभाइड भइरहेछ यसलाई 5/3 को पावर -1 ले नै डिभाइड भइरहेछ किनभने सेमै त बच्यो 5/3 को पावर -1 यो पनि 5/3 को पावर -1 सो हेर्नुस् त यो दुईवटा सेम कुरा हो कि हैन हो यसलाई यदि मानौ हामीले x भनिदियो भने यो पनि के हुन्छ x हुन्छ सो x लाई x ले भाग गरियो भने कति उत्तर आउँछ हमेशा 1 उत्तर आउँछ सो अप्सन नम्बर ए यसको राइट आन्सर हो क्वेशन नंबर 3 इभ्यालुएट फेरि मान पत्ता लगाउनुस् यसको नेगेटिभ क्युबिक रुट छ 1/125 को सो -3 छ अनि यहाँनिर हामीसँग 1/125 छ राइट अब यदि तपाईं यो नेगेटिभ रुटलाई पोजिटिभ बनाउन चाहनुहुन्छ भने भित्रको जो चीज छ त्यसलाई रेसिप्रोकल गर्नुपर्छ उल्टाउनुपर्छ सो 1/1/25 लाई यदि हामीले उल्टाएर 125 लेख्दियौं हुन त 125/1 हुन्छ राइट यसको उल्टा लेख्ने हो उल्टा कति हुन्छ 125/1 हुन्छ तर यो डिभाइडमा 1 नलेखे पनि हुन्छ सो 1/125 को रेसिप्रोकल यदि गर्दिने हो भने जो यो -3 छ यो के भइहाल्छ पोजिटिभ 3 हुन्छ इन्डिसेसका अलग अलग प्रपर्टिजहरु हुन्छन् जसमध्येको एक यो हो ठीक छ अब क्युबिक रुट जस्ता त्यस्तै हुन त के छ 5s को आन्सर हो सिधै थाहा हुन्छ नत्र तपाईं यसरी बुझिहाल्नुस् 125 भनेको के हो 5 को क्यूब हो अब हेर्नुस् त भित्रपट्टि पावर 3 छ बाहिरपट्टि पनि पावर 3 छ तर क्युबिक रुट को फर्ममा छ सो यो हटिहाल्छ 5 तपाईको उत्तर हुन्छ अप्सन नम्बर डी इज द राइट आन्सर क्वेशन नंबर 4 फाइन्ड द भ्याल्यु अफ मतलब यसको मान पत्ता लगाउनुस् एकछिनको काम हो 2 सेकेन्ड पनि लाग्दैन है यसको भ्याल्यु हुन्छ 1 अब कसरी हुन्छ यहाँनिर हेर्नुस् x को पावर a माइनस b छ इन्टु x को पावर b माइनस c छ इन्टु x को पावर c माइनस a छ बेस सेम छ यो बेस हो यसलाई बेस भन्छन् यदि बेस सेम छ र बीचमा गुणाको चिन्ह छ भनेपछि पावर पावर के हुन्छ जोडिन्छ कसरी लेख्ने एक जोडी बेस लेख्ने मतलब एक जोडी x लेख्ने र यो सम्पूर्ण पावरहरुलाई तपाई जोड्नुहुन्छ सो पहिला a माइनस b त्यसपछि b माइनस c अनि c माइनस a सबलाई जोड्ने ठीक छ यसमा हामीले यो नियमको युज गरेको x को पावर m इन्टु x को पावर n यदि बेस सेम छ र बीचमा इन्टु को साइन छ भने पावर पावर जोडिन्छ यसलाई हामी x को पावर m प्लस n लेख्न सक्छौं ठीक अब प्लस a माइनस a काटिन्छ माइनस b प्लस b क्यान्सल हुन्छ माइनस c प्लस c क्यान्सल हुन्छ सबै क्यान्सल भएपछि कति बच्यो 0 x को पावर 0 र कुनै पनि चीजको पावर यदि 0 छ भने त्यसको भ्याल्यु हुन्छ 1 त्यही भएर अप्सन नम्बर बी यसको राइट आन्सर भएको थोडा आफ्नो अब्जर्भेसन शार्प राख्नु होला यहाँनिर यो पावरहरु हेर्नुस् त a माइनस b b माइनस c c माइनस a साइक्लिक अर्डरमा घटाइएको छ हैन a बाट b घट्यो b बाट c घट्यो c बाट a घट्यो सो जब यसरी क्रमशः साइक्लिक अर्डरमा घटाइन्छ त्यतिखेर सबैको सम सबलाई जोड्ने हो भने हमेशा 0 हुन्छ हमेशा 0 हुन्छ यो त तपाईले हेर्ने बित्तिकै थाहा पाइहाल्नुपर्छ कि यो तीनटालाई यदि जोड दिने हो भने उत्तर 0 हुन्छ सो x को पावर 0 भन्नाले 1 आन्सर 2-3 सेकेन्डमा खतम गर्ने अगाडि बढ्ने क्वेशन नम्बर 5 इफ a + 1 = 1 फाइन्ड द भ्याल्यु अफ b को पावर a यदि a + 1 = 1 छ भने b को पावर a को मान कति हुन्छ है एकदम सिम्पल इंग्लिश को मैले यहाँनिर युज गरेको छु त्यही भएर कमेन्टमा कृपया नेपालीमा लेखिदिनु सर भनेर नभन्नु होला हैन होपफुल्ली यति इंग्लिश त तपाईलाई आउँछ धेरै भारी भरकम अंग्रेजी भाषाको मैले यहाँनिर प्रयोग पनि गरेको छैन सो अलिअलि एडजस्ट पनि गर्नुस् है त सो यदि a + 1 = 1 हुन्छ भनेपछि यसको मान निकाल्ने हामीले कति सजिलो छ हेर्नुस् त a + 1 = 1 त्यसो भए a को भ्याल्यु कति हुन्छ 0 कसरी यो 1 लाई त लगेर घटाइदिनुस् है a को भ्याल्यु 0 भयो कसको भ्याल्यु निकाल्ने हामीले b को पावर a को सो a को मान त 0 छ सो कुनै पनि चीज को मान यदि 0 भइदियो भने उत्तर कति हुन्छ 1 सो अप्सन नम्बर ए इज द राइट आन्सर सक्यो क्वेशन नम्बर 6 इफ 5 को पावर x + 2 = 1 यदि 5 को पावर x + 2 = 1 हुन्छ भने x को मान कति हुन्छ फाइन्ड द भ्याल्यु अफ x मतलब x को मान कति हुन्छ यो इन्डिसेस वाला च्याप्टरमा विशेष गरेर यस्तै टाइपको क्वेशन्सहरु सोधिन्छ फाइन्ड द भ्याल्यु मान पत्ता लगाउनुस् ठीक अब यो 5 को पावर x + 2 लाई हामी के गर्न सक्दैनौं तर जो यो 1 छ यसलाई हामी 5 को पावर 0 चाहिँ पक्कै पनि लेख्न सक्छौं
यतापट्टि जुन बेस हुन्छ बिल्कुल त्यही बेसको प्रयोग गर्दै तपाईले पावर 0 लेख्नुपर्छ 1 को साटो है। अब यसरी बुझ्नुस् कि बेस सेम भइहाल्यो, सो पावर र पावर के हुन्छ बराबर हुन्छ किनभने बीचमा इज इक्वल टु को साइन छ। सो हामी लेख्न सक्छौं कि x + 2 को भ्यालु हुन्छ 0, x + 2 को भ्यालु हुन्छ यो वाला 0, पावर पावर कम्प्यारिजन गर्ने या दाँच्ने। त्यसोभए 2 लाई यता फाल्दिनुस् त x को कति मान आइराछ -2 आइराछ। सो ऑप्शन नंबर सी यसको राइट आन्सर हो। क्वेश्चन नंबर 7, इफ 4 को पावर 2x - 1 बराबर 2 को पावर x + 1 त्यसोभए x को भ्यालु कति हुन्छ फेरि मान निकाल्नुस्। 4 को पावर 2x - 1 बराबर 2 को पावर x + 1 भनेर दिएको छ। यो समीकरण दिएको हो, यसबाट x को मान पत्ता लगाउने। अब यसको तरिका दुईवटा हुन सक्छ। पहिलो तरिका त तपाई हल गरेर x को मान निकाल्नुस्। अर्को तरिका हुन्छ यहाँनिर जो आन्सर अप्सन दिएको छ त्यो आन्सर अप्सन मध्ये एक एक गरेर यहाँ उठाएर राखेर चेक गर्नुस्। जुन आन्सर अप्सनले एलएचएस र आरएचएस दुईटै साइडलाई बराबर गराइदिन्छ त्यही नै तपाईको सही जवाब हो। जस्तो म यहाँ तपाईलाई देखाउँछु। सपोज मान्नुस् यहाँनिर हामीले यो 2 जुन छ यो 2 लाई x को ठाउँमा यहाँनिर राख्यौं, ठीक छ। सो x को ठाउँमा यदि तपाईले 2 राख्दिनु हुन्छ भने यसको जो यो लेफ्ट साइड छ यो के हुन्छ 4 को पावर 2 2 जा 4 हुन्छ किनभने x को मान 2 राख्दैछौं हामी। सो 2 2 जा 4, 4 बाट 1 सबट्र्याक्सन गरेपछि 3 हुन्छ, 3 हुन्छ। 4 को क्यूब भन्नाले 64। सो एलएचएस को मान आइराछ 64 64। यदि हामीले x को ठाउँमा 2 राख्दिने हो भने आरएचएस को मान कति आउँछ 2 को पावर 2 + 1 यो 3 हुन्छ, 2 को क्यूब भनेको 8 हुन्छ। बराबर भयो भएन। यसको मतलब अप्सन नम्बर ए तपाईको राइट आन्सर हुन सक्दैन। अब हामीले 1 राख्यौं। सपोज 1 राख्नुभयो x को ठाउँमा यहाँनिर 1 राखेपछि 4 को पावर यो 2 1 जा 2 -1 हुन्छ एलएचएस। सो 2 - 1 भनेको त 1 हो, 4 को पावर 1 भन्नाले 4 हुन्छ। यो एलएचएस को मान हो। आरएचएस को मान कति हुन्छ 2 को पावर x को ठाउँमा 1 राख्ने भने 1 + 1। सो यो हुन्छ हाम्रो 2 को स्क्वायर, 2 को स्क्वायर पनि कति हुन्छ 4 हुन्छ। के यो बराबर आयो? यस आयो। एलएचएस र आरएचएस को उत्तर सेम छ। सो अप्सन नम्बर बी नै यसको राइट आन्सर हुन्छ, बाँकी चेक पनि गर्नु पर्दैन। अब मान्नुस् तपाईले सल्भ गर्नु छ भने कसरी गर्ने? सो 4 को पावर 2x - 1 इज इक्वल टु 2 को पावर x + 1। यो 4 लाई तपाई लेख्नुहुन्छ 2 को स्क्वायर। हमेशा दुईटै साइडको बेस सेम बनाउने प्रयास गर्नु होला। सो 2 को स्क्वायर लेख्ने र त्यसपछाडी जो यो पावर छ यसको 2x - 1 यसलाई बाहिर लेख्नुहुन्छ यसरी। अनि यतापट्टि 2 को पावर x + 1 छदैछ। अब यो पावर पावर गुणा हुन्छ हमेशा। सो 2 को पावर 2 2 जा 4x भयो, 2 2 जा 4x अनि 2 1 जा 2 हुन्छ। है त यति भयो। अनि यतापट्टि हामीसँग 2 को पावर x + 1 छ। बेस बेस सेम छ भने पावर पावर पनि बराबर हुन्छ यसको दुईटै साइडमा। सो 4x - 2 बराबर हामी लेख्न सक्छौं x + 1। यो x लाई यता तान्नुस् र -2 लाई यता लग्ने। सो x लाई यता ल्याएपछि 4x बाट x घट्छ 3x हुन्छ र 2 + 1 यतापट्टि 3 हुन्छ, राइट। -2 लाई यता लगेर जोड्यो भने यो चाहिँ 3 बन्छ। 3 र 3 क्यान्सल गरिदिने हो भने x को भ्यालु 1 आउँछ। सो अप्सन नम्बर बी नै यसको राइट आन्सर हो। क्वेश्चन नम्बर 8, इफ 2 को पावर x + 1 - 2 को पावर x - 8 बराबर 0 फाइन्ड द भ्यालु अफ x। फेरि यसको पनि दुईटा तरिका, या त तपाई आन्सर अप्सन मध्ये एक एक उठाएर यसमा राखेर चेक गर्न सक्नुहुन्छ या त तपाई सल्भ गर्न सक्नुहुन्छ है। दुईटै तरिका तपाईलाई आउनु पर्छ कि तपाईलाई लाग्ला कि सर चेक गर्दाखेरि त धेरै समय लाग्छ, लाग्दैन हो। तपाई फास्ट क्याल्कुलेसन गर्नुस् न के लाग्छ र। जस्तै मान्नुस् x को ठाउँमा तपाईले यो 1 राखिदिनु भयो, कति हुन्छ यो 1 + 1 2 हुन्छ। 2 को स्क्वायर भयो कि भएन 2 को स्क्वायर। यो कति भयो 2 को पावर 1 भयो। अनि यहाँनिर -8 भयो। 2 को स्क्वायर हुन्छ 4 अनि यो -2 -8 के यसको उत्तर 0 आउँछ? 0 चाहिएको हामीलाई आउँदैन। सो हटाउनुस्, अप्सन नम्बर ए राइट आन्सर हुँदैन। 2 राखेर चेक गर्नुस्, 2 + 1 3 हुन्छ। 2 को क्यूब भयो माइनस यो 2 को स्क्वायर हुन्छ -8। 2 को क्यूब भनेको 8 हो। 8 - 4 - 8 यो र यो काट्यो -4 बस्यो, यो पनि हुन सक्दैन। हामीलाई 0 चाहिएको। 3 राखेपछि कति हुन्छ 3 + 1 4, 2 को पावर 4 डाइरेक्टली 16 लेख्दा पनि हुन्थ्यो। -2 को क्यूब अनि -8। सो 2 को पावर 4 16 हुन्छ, 2 को क्यूब 8 हुन्छ, यो 8 हुन्छ। हेर्नुस् त 16 माइनस यो दुईटालाई जोडेर पनि 16, 16 बाट 16 घट्यो 0। हामीलाई चाहिएको 0 एन्सर हो। सो अप्सन नम्बर सी यसको राइट एन्सर हो, सिद्धिहाल्यो। यसरी चेक गर्न सकिन्छ। अब सल्भ गर्नु पर्यो भने कसरी गर्ने? सल्भ गर्दाखेरि फेरि त्यही तरिका 2 को पावर x + 1 अनि -2 को पावर x यो दुईटालाई एक साइडमा राख्नुस् र यो -8 लाई यता साइडमा धकाल्ने हो। सो यो हुन्छ +8, ठीक छ। अब जस्तै a को पावर m इन्टु a को पावर n
बराबर a को पावर m प्लस n हुन्छ। यो धेरैलाई थाहा हुन्छ, मतलब लगभग सबैलाई थाहा हुन्छ। बेस सेम छ भने पावरहरू जोडिन्छ। अब यसको ठिक उल्टा पनि गर्न जान्नु पर्यो। जस्तै a को पावर m प्लस n छ भने यसलाई यसरी पनि लेख्न जान्नुपर्छ तपाईँले, a को पावर m इन्टु a को पावर n है। मतलब यदि पावरमा दुईवटा चिजहरू जोडिएर दिएको छ भने तपाईँ यसलाई छुट्याएर लेख्दाखेरि इन्टुको साइन दिएर लेख्नुहुन्छ। पहिला a को पावर m लेख्ने, त्यसपछि इन्टु लेख्नुहुन्छ, अनि a को पावर n। यहाँनिर हेर्नुहोस् त 2 को पावर x प्लस 1 छ, जोडेको छ कि छैन यहाँनिर। त्यसो भए यसलाई छुट्याएर लेख्दाखेरि हामी के लेख्छौँ, सबसे पहिला 2 को पावर x लेख्छौँ, अनि इन्टुको साइन दिएर 2 को पावर 1 लेखिन्छ है त। एकदम ध्यान दिएर लेख्नु होला। अनि यहाँनिर माइनस 2 को पावर x जस्ता हो त्यस्तै, र यहाँनिर 8। धेरैको मिस्टेक के हुन्छ भन्दाखेरि 2 को पावर x प्लस 1 लाई यसरी लेखिदिन्छन्, 2 को पावर x अनि बीचमा प्लस लगाएर 2 को पावर 1 लेखिदिन्छन्। यो बीचमा प्लस लगाउनु नै गल्ती हो है। यहाँनिर इन्टुको साइन लाग्छ, यो हमेशा ख्याल गर्नु होला, ठिक छ। अब 2 को पावर x र 2 को पावर x साझा छ, कमन लिदिने। ब्र्याकेटमा बच्छ 2 को पावर 1, 2 को पावर 1 भनेको 2 नै हो, अनि माइनस यो त साझा गएको हुनाले 1 मात्र बच्छ यता, अनि यहाँनिर 8 है त। सो 2 को पावर x जस्ता हो त्यस्तै, 2 बाट 1 घट्यो 1 हुन्छ यसको भ्याल्यु, नलेखे पनि भयो। अनि यतापट्टि जो यो 8 छ, यो 8 लाई हामी 2 को क्युब लेख्न सक्छौँ, 2 इन्टु 2 इन्टु 2, 2 को क्युब। अब यो 2 र 2 सेम भएको हुनाले हट्यो भनेर बुझ्नुहोस्। सो x को मान कति देखा परिरहेछ, 3। सो x इज इक्वल टु 3, मतलब अप्सन नम्बर सी नै यसको राइट एन्सर हो। क्वेसन नम्बर 9, इफ यदि a को भ्याल्यु 2 छ, b को भ्याल्यु 1 छ र c को भ्याल्यु 3 छ भने फाइन्ड यसको मान पत्ता लगाउनुहोस्। कसको मान पत्ता लगाउने, a को पावर माइनस b इन्टु b को पावर c इन्टु c को पावर a। यसको भ्याल्यु कति हुन्छ। के छ यसमा, a b c को मान दिएकै छ। अब राखिदिनुहोस्, a को भ्याल्यु राख्नुहुन्छ सुरुमा, a को भ्याल्यु 2 हो, 2 राख्ने, अनि b को भ्याल्यु चाहिँ 1 हो, तर यहाँ माइनसको साइन छ, सो माइनस 1 भयो, इन्टु b को पावर c। यो त हटाए पनि हुन्छ, किनभने b को भ्याल्यु 1 छ, 1 को पावर जति भयो भने 1 नै हुन्छ। अब राख्नु छ भने राखिहाल्नुहोस्, b भनेको 1 हो, c भनेको कति हो, 3 हो हैन। अनि फेरि यहाँनिर c मा पुग्यो हामी, c को भ्याल्यु 3 हुन्छ, अनि a भनेको चाहिँ 2 हो, सो 3 को स्क्वायर भयो, ठिक छ। अब यो बीचवाला हटाए हुन्छ है त, 1 को क्युब 1 हुन्छ। 2 को पावर माइनस 1, 2 को पावर माइनस 1 नेगेटिभ पावर छ, यसलाई हामी 1/2 लेख्न सक्छौँ। 5 को पावर माइनस 1 लाई तपाईँ 1/5 लेख्न सक्नुहुन्छ रेसिप्रोकल गरेर। त्यसै प्रकारले x को पावर माइनस 1 लाई हामी 1/x लेख्न सक्छौँ, अनि 2 को पावर माइनस 1 लाई 1/2 लेख्न सकिन्छ है। त्यही गरिदिएको, इन्टु 3 को स्क्वायर कति हुन्छ, 9। त्यसो भए उत्तर कति हो, 9 1 जा 9, तलपट्टि 2, 9/2। सो अप्सन नम्बर बी इज द राइट एन्सर। क्वेसन नम्बर 10, इफ 2 को पावर a बराबर 4 को पावर b बराबर 8 को पावर c, यदि 2 को पावर a बराबर 4 को पावर b बराबर 8 को पावर c छ र एन्ड मतलब र a b c तीनटैलाई गुणा गरेर a b c तीनटैलाई गुणा गरेर 288 बन्छ भने फाइन्ड द भ्याल्यु अफ यसको मान पत्ता लगाउनुहोस्। अब जो यो रिलेसन हामीलाई दिएको छ, यसलाई थोड़ा सिम्प्लिफाई गर्छौँ हामी। 2 को पावर a बराबर, अब यो 4 को पावर जो यो b छ, 4 भनेको के हो, 2 को स्क्वायर हो कि हैन, 2 को स्क्वायर हो। त्यसो भए 4 को पावर b लाई तपाईँ 2 को पावर 2b लेख्न सक्नुहुन्छ, किनभने 2 को स्क्वायर भनेको 4 हुन्छ, अनि यो b त सधैँ छ। अब 8 भनेको के हो, 8 भनेको 2 को क्युब हो, हेर्नुहोस् कति मिलाएर दिएको छ। त्यसो भए 8 को पावर c लाई तपाईँ 2 को पावर 3c भनेर लेख्न सक्नुहुन्छ। 2 क्युब भनेको 8 हुन्छ, अनि c जस्ता हो त्यस्तै। बेस सेम बनाउनु पर्छ कि हामीले, सबैमा हेर्नुहोस् त बेस सेम छ। यसको मतलब हामी भन्न सक्छौँ कि a बराबर 2b हो बराबर 3c हो है त। सो a इज इक्वल टु 2b बराबर 3c हुन्छ भनेर एउटा रिलेसन हामीले यहाँबाट निकाल्यौँ। अब यहाँबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि b भनेको चाहिँ a/2 हुन्छ। कसरी, किनभने a भनेको यदि 2b हो भने b भनेको कति हुन्छ त, a/2 त हुन्छ। यो 2 लाई भागमा झार दिनुहोस्, अनि त्यसै गरेर a बराबर 3c छ, a बराबर 3c पनि छ भने c को मान कति हुन्छ, a/3 हुन्छ। हामीले सबैलाई a को फर्ममा एक्सप्रेस गरिदिएको, ठिक छ।
यस्तो गरेपछि फाइदा के हुन्छ भन्दाखेरि यसबाट भ्याल्यु निकाल्न सजिलो हुन्छ कि हामीलाई। जो यहाँनिर एउटा रिलेसन दिएको छ नि ABC बराबर 288, यसमा A लाई जस्ता हो त्यस्तै लेख्नुहोस्, B भनेको के हो A/2 हो, सो यहाँ A/2 आइहाल्छ, C भनेको के हो A/3 हो, सो A/3 भयो, अनि यहाँनिर 288 हुन्छ। सो A इन्टु A गर्ने हो भने A को क्युब हुन्छ, अनि यो 3 2 जा 6 हुन्छ, 6 ले 288 लाई मल्टिप्लाई, सो 288 इन्टु 6 नै लेखिदिएको हामीले। अनि यहाँनिर A क्युब जस्ता हो त्यस्तै। अब 288 ले 6 लाई मल्टिप्लाई गर्दाखेरि 1728 हुन्छ, मल्टिप्लाई गर्नु होला, 6 इन्टु 8 48, 4 क्यारी, 8 6 जा 48 प्लस 4 52, 6 2 जा 12 प्लस 5 17। 1728 भनेको एउटा राम्रो नम्बर हो, धेरैलाई अर्कै लाग्न सक्छ, तर 1728 एकदम राम्रो नम्बर हो। 1728 भनेको पर्फेक्ट क्युब हुन्छ, 12 को क्युब हुन्छ। 12 को क्युब गर्ने भने 1728। यदि तपाईँ कम्पिटिटिभ एक्जाम्समा जानु हुँदैछ भने तपाईँलाई यस्ता चिजहरू थाहा हुनुपर्छ है त, नम्बर्सहरू। जस्तै मान्नु 729 आयो, यो 729 के हो 9 को क्युब, तपाईँलाई थाहा हुनुपर्छ, यो याद गर्नुहोस् यसलाई, ताकि थोडा समय सेभ गर्न सक्नुहुन्छ एक्जाममा है। योभन्दा अगाडि हुनसक्छ तपाईँलाई थाहा थिएन, तर अब तपाईँलाई थाहा हुनु पऱ्यो कि 1728 भनेको चाहिँ 12 को क्युब हुन्छ, निकाल्न सक्नुहुन्छ। तर समय किन बर्बाद गर्ने, निकाल्ने तरिका त छँदैछ नि, किन नहुनु। 1728 अब तपाईँ यसरी गर्नुहोस् होइन, सुरुमा 2 ले भाग लगाइदिनुहोस्, 2 8 जा 16, त्यसै गरेर 2 6 जा 12, अनि यहाँनिर आउँछ हाम्रो 2 4 जा 8, 864 हुन्छ। फेरि 2 ले भाग लगाउनुहोस्, 2 4 जा 8, 432 हुन्छ। फेरि 2 ले भाग लगाउनुहोस्, 2 2 जा 4, 216 हुन्छ। फेरि 2 ले लगाउनुहोस्, अनि यहाँनिर हुन्छ हाम्रो 208 जा, फेरि 2 ले 54 जा, यसरी गर्दै जानुहोस्। अनि तपाईँ जोडा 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 मिलाउनुहुन्छ, क्युब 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 आइहाल्ला, अन्तिममा गएर तपाईँको बन्ने भनेको 12 क्युब नै हुन्छ है त, खाली टाइम पास हो। सो हामी यहाँनिर के बुझ्न सक्छौँ भन्दाखेरि A क्युब बराबर 12 को क्युब आयो, यसको मतलब A को भ्याल्यु कति हुन्छ 12 हुन्छ। A को भ्याल्यु 12, यो क्युब र क्युब हटाइदिनुहोस्। अब A को भ्याल्यु 12 आइसकेपछि B र C त सिधै सिधै देखिहाल्यो त, B भनेको कति हुन्छ A/2, यहाँ हेर्नुहोस् त B भनेको A/2, मतलब A को आधा, त्यसो भए B को भ्याल्यु कति हुन्छ 6 हुन्छ। C भनेको A/3 हो 12/3, त्यसो भए C को भ्याल्यु कति हुन्छ 4 हुन्छ। सो हामीसँग तिनटैको भ्याल्यु आइसकेपछि त्यसको मान निकाल्ने हो, जो क्वेसनमा हामीलाई दिएको छ। के छ र भ्याल्यु राखेपछि आउला कि नआउला, आइहाल्छ अफकोर्स होइन। 1/2A प्लस 1/4B प्लस 1/8C इज इक्वल टू A को ठाउँमा राखिदिने हो 12, B को ठाउँमा राखिदिनुहुन्छ 6 र C को ठाउँमा राखिदिनुहुन्छ 4, जो यहाँनिर निकाल्नु भएको छ, ठिक छ। सो यो हुन्छ हाम्रो 1/24, यो पनि हुन्छ हाम्रो 1/24, दुईटा त सेम भयो, तर लास्टवाला 8 4 जा 32 हुन्छ है त, 24 24 32। अब सुरुमा तपाईँ यो दुईटालाई जोडिहाल्नुहोस्, 1 + 1 2/24 यसरी लेख्न सक्नुहुन्छ, अनि प्लस 1/32 भनेर छँदैछ, राइट। अब 24 र 32 को एलसिएम लिनु होला, 96 आउँछ। 96 लाई 24 ले डिवाइड जान्छ 4 पटक, 96 लाई 32 ले पनि डिवाइड जान्छ 3 पटक, त्यही भएर 96 यसको एलसिएम हो। यदि तपाईँलाई एलसिएम निकाल्नमा प्रब्लम छ भने तपाईँ मेरो एलसिएम र एचसिएफ वाला भिडियो हेर्नु होला, त्यसबाट बुझिहाल्नुहुन्छ है त। अब 24 गुणा 4 96 हुन्छ, त्यो 4 ले माथिको 2 लाई मल्टिप्लाई गर्दा 8 हुन्छ, अनि 32 गुणा 3 96 हुन्छ, 3 ले 1 लाई गुणा गर्दा 3 हुन्छ, 8 3 11, अनि तलपट्टि 96, 11/96 यसको एन्सर बनिरहेछ, मतलब अप्सन नम्बर A इज द राइट एन्सर। मलाई थाहा छ अलिकति लामो भयो, समय बेसी लाग्यो, तर यस्तो क्वेसन्सहरू पनि कहिलेकाहीँ प्र्याक्टिस गर्न जरुरी हुन्छ है त। एक्जाममा आउने चान्सेस कम भए तापनि थोडा आफ्नो अन्डरस्ट्यान्डिङ लेभल बढाउनको लागि चाहिँ यस्तो क्वेसन्सहरू ट्याकल गर्नुपर्छ है त हामीले। क्वेसन नम्बर 11, इफ x इज इक्वल टू y को पावर a, x इज इक्वल टू y को पावर a छ, y इज इक्वल टू z को पावर b छ, र z इज इक्वल टू x को पावर c छ भने ABC को मान कति हुन्छ यो हामीले निकाल्ने। हेर्दै थाहा हुन्छ यस्तो त, अप्सन नम्बर A यसको राइट एन्सर हुन्छ 1 हुन्छ। तपाईले पनि राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै तपाईलाई एन्सर थाहा भइहाल्छ। अब हामी निकाल्न पनि सिक्छौँ, केही छैन। यो x जस्ता हो त्यस्तै लेख्नुस्, जो यो y छ, y भनेको के हो त्यसको लागि यहाँनिर साइडमा हेर्नुस्, y को स्थानमा तपाईँ z को पावर b लेख्न सक्नुहुन्छ। सो यो y को ठाउँमा हामीले लेखिदियौँ z को पावर b, अनि यहाँनिर पावर a छँदैछ, बस यति चेन्ज गर्नुहोस्, ठिक छ। और अब यो भइहाल्छ हाम्रो x इज इक्वल टू z को पावर b र a मल्टिप्लाई गरेपछि ab हुन्छ, यसरी बुझ्नुहोस् है। अनि फेरि x जस्ता हो त्यस्तै, अब यो z को ठाउँमा के लेख्न सकिन्छ, यता हेर्नुहोस्, z को स्थानमा तपाईँ x को पावर c लेख्न सक्नुहुन्छ। सो यो z को ठाउँमा यदि हामीले x को पावर c लेखिदिने हो भने यस्तो देखिन्छ, अनि ab।
सो हेर्नुस् त x इज इक्वल टू x को पावर एबीसी भयो कि भएन, भयो नि है। यो तीनटा मल्टिप्लाई भएपछि यतापट्टि के छ, x को पावर 1 हुन्छ हमेशा। सो बेस र बेस सेम छ भने पावर पावर पनि के हुन्छ, इक्वेट गर्न मिल्छ, बराबर हुन्छ। सो एबीसी को मान कति आउँछ, 1। एबीसी इज इक्वल टू 1। ऑप्शन नंबर ए इज द राइट आंसर है त। क्वेश्चन नंबर 12, द वैल्यू ऑफ 6 को पावर 4 माइनस 6 को क्यूब अपन 5 यसको मान कति हुन्छ। सो हेर्नुस् त 6 को पावर 4 र 6 को क्यूबमा 6 को क्यूब जो यो सानो पावर हुन्छ त्यो साझा हुन्छ हमेशा। सो 6 को क्यूब कमन लिने हो भने यहाँनिर बच्छ एउटा 6, किनभने यहाँ 4 वटा 6 थियो, हामीले 3 वटा 6 त कमन लिदियौँ 6 को क्यूब, त्यसो भए एउटा बच्छ। सो 6 को पावर 1 लेख्या भए पनि हुन्छ, या त केवल तपाईँ 6 लेख्नुस्। अनि माइनस यो त पुराका पुरा कमन गएको हुनाले 1 मात्र बच्छ, अनि तलपट्टि हुन्छ 5 है त। 6 को क्यूब भनेको के हो, 216 हो। 6 इंटू 6 इंटू 6 गरिदिने हो भने 216 हुन्छ। 6 बाट 1 घट्छ 5, तलपट्टि पनि 5, 5 र 5 काट्दिनुस्, 216 तपाईको जवाब हो। सो ऑप्शन नंबर बी इज द राइट आंसर। फिनिश्ड। क्वेश्चन नंबर 13, द वैल्यू ऑफ 1 अपन 10 को पावर 9, 1 अपन 10 को पावर 9 माइनस 1 अपन 10 को पावर 10, वैल्यू भन्नाले मान, यसको मान कति हुन्छ, ठीक छ। सो पहिला त तपाईँ यसको एलसीएम लिनुहुन्छ। 10 को पावर 9 हो, 10 को पावर 10 हो, ठुलो कुन हुन्छ यसमा, 10 को पावर 10 हुन्छ। सो 10 को पावर 10 यसको एलसीएम आउँछ, ठीक। अब यहाँनिर सुरुमा कति लेख्ने त्यो टेन्सन भयो, सुरुमा के लेख्ने। सो त्यसको लागि तरिका यस्तो हुन्छ, हेर्नुस्, जो यो एलसीएम हुन्छ यो एलसीएमलाई तपाईँ यसले डिवाइड गरिदिनुहुन्छ। 10 पावर 10 लाई 10 को पावर 9 ले भाग गरिदिनुस्। सो यो 10 बाट 9 भन्ने चीज घटिहाल्छ। सो 10 को पावर 1 बच्छ, जसको मतलब हुन्छ 10। सो यसको मिनिङ हुन्छ जो यो माथिको संख्या छ, यो माथिको संख्यालाई यो 10 ले गुणा हुन्छ। सो यहाँनिर आउँछ 10, माइनस साइन दिनुस्। अब यो त पुरै म्याच भइरहेछ। यहाँनिर हेर्नुस् त, यहाँनिर तलपट्टि 10 को पावर 10 छ, एलसीएम पनि 10 को पावर 10 हो, सेम छ भने यो 1 जस्ता हो त्यस्तै लेखिन्छ है। अनि 10 बाट 1 घटेपछि कति हुन्छ, 9, तलपट्टि 10 को पावर 10। सो यो तपाईको उत्तर हो, मतलब ऑप्शन नंबर डी इज द राइट आंसर। क्वेश्चन नंबर 14, 0.01024 1024, यसमा ध्यान दिनु होला, 1024 भनेर पढ्नुस्। अनि यसको पावर 1/5 को मान कति हुन्छ भनेर हामीलाई सोधिरहेछ। सो यसलाई सल्भ गर्नको लागि सबसे पहिला त तपाई यो जो डेसिमल पोइन्ट छ यसलाई हटाउनुहुन्छ। यसलाई हटाउनको लागि हामीले के लेख्नु पर्यो, 1024 यो संख्या लेख्नुपर्छ, 1024 अनि डिवाइड गर्ने हो। हेर्नुस् त यहाँनिर यो पोइन्ट भन्दा पछाडि कतिवटा अंक छन्, 1 2 3 4 5, 5 वटा अंक छन्, 1 2 3 4 5 यसरी गर्नुस्। सो 1 को पछाडि 5 वटा 0 हामीले लेख्नुपर्छ, मतलब 1 लाख ले भाग हुन्छ। अनि यो पुरैलाई यसो ब्र्याकेट भित्र बन्द गरेर पावर 1/5 छ भनेर लेख्नु पर्यो, ठीक छ। अब यसलाई के लेख्न सकिन्छ, 1024 भनेको के हो, 1024 भनेको 2 को पावर 10 हो। यो याद हुनुपर्छ तपाईलाई, कतिचोटि निकाल्न बस्ने हैन, याद राख्नुस् के 1024 2 को पावर 10 हुन्छ। 2 लाई यदि 10 पटक गुणा गर्ने हो भने 1024 बन्छ। निकाल्ने सबसे इजी तरिका त यही हो, 1024 लेख्नुस्, 2 ले भाग गर्नुस् 512 पटक, फेरि 2 ले भाग गर्नुस् 256 पटक, फेरि 2 ले भाग गर्नुस् 128 पटक, 2 ले 64 पटक, 2 ले 32 पटक, फेरि 2 ले 16 पटक, फेरि 2 ले 8 पटक गर्दै जानुस् हैन। 2 ले 4, 2 ले 2 अनि 2 ले 1 टुङ्ग्यो, लास्टमा 1 मा टुङ्ग्यो। गर्नुस् त 2 2 4 2 6 2 8 2 10, 10 वटा 2 आयो कि आएन, आयो। सो 2 को पावर 10 हुन्छ है त। अनि यही 2 को पावर 10 लाई हामी 4 को पावर 5 लेख्न सक्छौं, कुरा एउटै हो। 2 को पावर 10 भन्नुस् या 4 को पावर 5 भन्नुस्, कुरा एउटै हो। कसरी, किनभने 4 भनेको आफैमा 2 को स्क्वायर हुन्छ, अनि यदि यसको पावर हामीले 5 लगाइदिने हो भने 5 2 जा 10 नै बन्छ क्या, यो 2 को पावर 10 नै हो, बस लेख्ने तरिका थोडा फरक भएको, ठीक छ। सो हामी 1024 लाई दुई प्रकारले लेख्न सक्छौं। एक तरिका हुन्छ 2 को पावर 10, अर्को तरिका हुन्छ 4 को पावर 5, 4 into 4 into 4 into 4 into 4 है। यसरी बुझिहाल्नुस्, 2 दुनी 4 एउटा 4, 2 दुनी 4 अर्को 4, फेरि अर्को 4, फेरि अर्को 4, फेरि अर्को 4, 5 वटा भयो कि भएन, भयो। किन हामी 5 वटा लेख्दैछौं, किनभने बाहिरपट्टि 5 छ के, त्यही भएर है। सो 1024 लाई हामी 4 को पावर 5 लेख्न सक्छौं।
अनि यो चाहिँ तलपट्टि 1 लाग्छ, यसलाई त 10 को पावर 5 लेख्न सकिन्छ। अनि यो पावर 1/5 छ। अब यो वाला 5, यो 5, यो 5 यो सब गइहाल्छ के, सब काटिन्छ। किन अब यसरी त काट्न मिल्दैन खासमा, तर अब एक्जाममा बुझ्ने हो तपाईले है। जस्तै 4 को पावर 5 छ र 10 को पावर 5 छ, कमन पावर छ दुईटैमा, त्यसोभए यसलाई हामी 4/10 को सिंगल पावर 5 भनेर लेख्न सक्छौं। अनि बाहिरपट्टि इन्टु 1/5 हुन्छ यो काटेको खासमा। कति बस्यो तपाईको, माथि 4 तल 10 यति बच्छ। 4/10, 4/10 भनेको 0.4 हुन्छ है त। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। यसैले यो इन्डिसेसको क्वेशन्सहरु बनाउनको लागि तपाईले यो पावरहरुलाई एकदम ध्यान दिनुपर्छ। बाहिर जति पावर हुन्छ त्यति नै भित्र ल्याउने प्रयास गर्नुपर्ने हुन्छ ताकि काटिन्छ र आन्सर आउँछ है। अब त्यसको लागि नम्बरहरुको थोडा समझ तपाईलाई हुनुपर्छ। केही चीजहरु याद गर्नु होला, जस्तै 2 को पावर 10 भनेको 1024 हो। अगाडि जस्तै 12 को क्यूब आथ्यो 1728, 4 को पावर 5 पनि 1024 हुन्छ। प्र्याक्टिस गर्दै जानुभयो भने यो सब अटोमेटिकली तपाईको माइन्डमा सेट भइहाल्छ अनि क्याल्कुलेसन फास्ट हुन्छ है त। क्वेशन नम्बर 15, इफ 3 को पावर x स्क्वायर हो, यो 3 को पावर x स्क्वायर छ अनि यसको भ्यालु 81 दिएको छ हामीलाई। त्यसोभए x को सम्भावित मान, पोसिबल भ्यालु भन्नाले सम्भावित मान के हुन सक्छ। अब यो एकदम सजिलो छ, हेर्दै थाहा हुन्छ हैन। अब 3 को पावर x को स्क्वायर छ, अब 81 लाई तपाईले 3 को पावर को रूपमा लेख्नु पर्यो। 81 भनेको के हुन्छ, 3 को पावर 4 हुन्छ। 3 गुणा 3 9 गुणा 3 27 गुणा 3 81। सो 81 लाई 3 को पावर 4 लेख्न सकिन्छ। हेर्नुस् यतापट्टि पनि 3 छ, यहाँ पनि 3 छ। सो 3 र 3 हटाइदिनुस्, यो पावर पावर कम्प्यारिजन गर्ने हो। x स्क्वायर बराबर 4 हुन्छ भने हमेशा x को मान प्लस माइनस गरेर रूट अफ 4 यसरी लेख्नुपर्ने हुन्छ। यो स्क्वायरलाई हटाउनुस्, यतापट्टि वर्गमूल लगाउनु पर्छ, तर अगाडि प्लस माइनस साइन लगाउनु होला। सो +2 पनि हुन सक्छ र -2 पनि हुन सक्छ। 4 को वर्गमूल 2 हुन्छ। दुईटै सम्भावित यसको मान हो। सो बोथ ए एन्ड बी, ए मा +2 छ, बी मा -2 छ। सो अप्सन नम्बर डी यसको राइट आन्सर हुन्छ। दुईटै ए र बी सही हो है त। क्वेशन नम्बर 16, विच अफ द फलोइङ इज द लार्जेस्ट, सबैभन्दा ठुलो कुन हो। हेर्नुस् त, एकछिन हेर्नुस् मात्र यो आन्सर अप्सनलाई, को क्याल्कुलेसन गर्छ यसको लागि। यो 2 को क्यूब हो अनि बाहिरपट्टि स्क्वायर छ। यो 2 को स्क्वायर हो, यहाँनिर क्यूब छ। अब यो 3 2 जा 6 हुन्छ, यो पनि 3 2 जा 6 हुन्छ। सो के अन्तर भयो यो दुईटामा, केही पनि भएन। यो पनि 2 को पावर 6 हो खासमा, यो पनि 2 को पावर 6 नै हो क्या। अनि यो हेर्नुस् त, यसको पनि मल्टिप्लाई गर्ने भने यो झन् 3 को पावर 6 हो। अनि यसमा यो मल्टिप्लाई गर्ने भने 3 को पावर 9 हो। ल भन्नुस् त, बच्चाले पनि भन्न सक्छ सबसे ठुलो कुन हुन्छ। 3 को पावर 9 त होला ठुलो, 2 को पावर 6 ठुलो हुन्छ र 3 को पावर 9 ठुलो हुन्छ। किनभने एक त हेर्नुस् त, यसको बेस 2 छ, यसको बेस 3 छ, यसको पावर 6 छ, यसको पावर 9 छ, त यो ठुलो भएन, भयो। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो, सिद्धिहाल्यो। क्वेशन नम्बर 17, इफ 3 को पावर x बराबर 81, त्यसो भए यो इन्टु यो यसको मान कति हुन्छ। अब 3 को पावर x बराबर 81 दिएको छ भने 81 लाई के लेख्न सकिन्छ, भर्खर सिकाएको थिए। 81 लाई 3 को पावर 4 लेख्न सकिन्छ। x को मान कति आयो, 4। x को मान 4 आइसक्यो भने यो जो छ हैन, यो वाला 3 को पावर x प्लस 3, 3 को पावर x प्लस 3 इन्टु अनि जो यो अर्को वाला छ 4 को पावर x प्लस 1, यसलाई हामी के लेख्न सक्छौं, 3 को पावर x को स्थानमा 4 राख्दिने हो, भ्यालु राख्दिने हो भने 4 प्लस 3 7 भयो, इन्टु यो हुन्छ 4 को पावर 4 प्लस 1 5, 5 हुन्छ, राइट। अब कुन चाहिँ आन्सर अप्सन योसँग म्याच गर्छ भन्नुस् त, कोही पनि म्याच गर्दैन। यदि यहाँनिर एउटा नन भन्ने अप्सन भएको भए धेरैजना ननमा टिक लगाएर आउँथे होला है, किनभने म्याच गरेन नि त। तर थोडा सिम्प्लिफाई गर्ने प्रयास गर्नुभयो भने सायद हुन सक्छ कि कुनै आन्सर अप्सन योसँग म्याच गर्ला। कसरी गर्ने हेर्नुस्, सबसे सरल तरिका भन्छु तपाईलाई। जस्तै यहाँनिर आन्सर अप्सनमा पावर 5 छ, पावर 5 छ, पावर 4 छ, पावर 5 छ, ठीक छ। पावर 7 त छैन नि, काहीँ पनि छैन है। सो यो पावर 7 लाई हटाएर पावर 5 बनाउने प्रयास गर्नुस्। कसरी गर्न सकिन्छ, 3 को पावर 7 लाई के लेख्न सक्छौं हामी, 3 को स्क्वायर इन्टु 3 को पावर 5 लेख्न सकिन्छ। कौन सा ठुलो कुरा भयो, 5 र 2 जोडेर 7 त हुन्छ, बेस सेम छ भने। अनि यहाँनिर 4 को पावर 5 भन्ने छँदैछ, ठीक छ। एकछिनको लागि मैले यसलाई यसरी ब्र्याकेटमा बन्द पनि गर्दिए क्या।
अब हेर्नुहोस् त 3 को स्क्वायर, यो जो बाहिरपट्टि 3 को स्क्वायर छ के हुन्छ, यो भनेको 9 हुन्छ। अनि पावर र पावर सेम छ, बेस र बेस सेम भएपछि त पावर जोडिन्छ, तर पावर र पावर सेम छ भने के गर्ने, जोडिदिने होइन। पावर र पावर सेम छ भने तपाईँ यो बेसलाई गुणा गरेर केवल एकचोटि मात्र पावर लेख्न सक्नुहुन्छ। मतलब मैले भन्न खोजेको यो हो, कोष्ट लगाउनुहुन्छ, 3 गुणा 4 यसरी लेख्नुहुन्छ। पहिला बेस लेख्ने 3 गुणा 4 र यो जो सेम पावर छ यो सेम पावरलाई एकचोटि मात्र यसरी बाहिर लेख्नुपर्छ हामीले है। हामीले कुन नियम लगाएको थाहा छ, यो नियम हो, a को पावर m इन्टु b को पावर m। मतलब यदि पावर पावर सेम छ भने तपाईँ यो बेसहरूलाई गुणा गरेर केवल एकचोटि मात्र त्यसको पावर लेख्न सक्नुहुन्छ। ठिक छ, कति भयो हेर्नुहोस् त, अब 4 त्यहाँ 12 हुन्छ कि हुँदैन, हुन्छ होइन। सो 12 को पावर 5 यो पो बनिरहेछ। सो अप्सन नम्बर डी यसको राइट एन्सर। क्वेसन नम्बर 18 विच इज ट्रू, तल दिएको मध्ये कुन चाहिँ सही हो। कति सेकेन्ड लाग्ला यो वाला क्वेसन सल्भ गर्न। अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ। 3 को पावर 0 भनेको पनि 1 हो, 1/3 को पावर 0 भनेको पनि 1 हो। सो 1 बराबर 1 हुन्छ। अब ग्रेटर र लेस हुने कुरै छैन। सो अप्सन नम्बर सी यसको राइट एन्सर हो, सकिहाल्यो। कहिलेकाहीँ एक्जाममा तपाईँले सोचेको भन्दा सजिलो क्वेसन आइदिन्छ, स्टुडेन्ट तै पनि बिगारिदिन्छन्। अचम्मको कुरा त्यो हो त, जस्तै मान्नुहोस् यस्तो आइदियो 5 + x को पावर 0, यसको मान कति हुन्छ, अप्सन्सहरू छन्। अब के बच्चा जस्तो x को पावर 0 भनेको 1 हो, सो 5 + 1 6 पनि लेख्न नसकेपछि त भएन नि त कुरा है। अब कहिलेकाहीँ यस्तो सोध्देला 2 को पावर 0, 3 को पावर 0 र 5 को पावर 0 लाई जोडेपछि कति उत्तर हुन्छ, यो भनेको 1 हो, यो भनेको 1 हो, यो भनेको 1 हो। सो तीनटालाई जोडिदिने भने 3 उत्तर हुन्छ, सिद्धिहाल्यो। यस्ता क्वेसन्सहरू चाहिँ आफै थोडा प्र्याक्टिस गर्नु होला कि। ठिक छ, सामान्य क्वेसन्सहरू मलाई सोध्नुभन्दा पनि तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ। ठिक। क्वेसन नम्बर 19 इफ a एन्ड b आर पोजिटिभ इन्टिजर्स, पोजिटिभ इन्टिजर भन्नाले खासमा धनात्मक पूर्णाङ्क हो जसलाई प्राकृतिक सङ्ख्या पनि भनिन्छ। प्राकृतिक सङ्ख्या भन्नाले 1 2 3 4 यस्तो टाइपको नेचुरल नम्बर। सो यदि a र b पोजिटिभ इन्टिजर या प्राकृतिक सङ्ख्या हुन् भने अनि यहाँनिर एउटा अर्को रिलेसन पनि छ, सच द्याट a को पावर b बराबर 125, यो पनि तपाईँलाई गिभन हो, दिएको चिज हो। a को पावर b भनेको 125 दिएको छ। त्यसो भए यसको मान कति हुन्छ, यो चिजको मान कति हुन्छ यो हामीले बताउने। a - b को पावर a + b - 4 को मान कति हुन्छ। ठिक छ। अब यो 125 लाई देख्ने बित्तिकै तपाईँको दिमागमा यदि 5 को क्युब आएन भने फेरि मजा आएन, यो आउनु पर्यो। ठिक छ। सो a को पावर b भनेको वास्तवमा कति हो, 5 को क्युब पो रहेछ त। 125 भन्नाले 5 को क्युब। सो a भनेको 5 हो, एउटा प्राकृतिक सङ्ख्या, b भनेको 3 हो, अर्को प्राकृतिक सङ्ख्या। ठिक। सो अब यदि हामीले a र b को भ्याल्यु यसमा राखिदिने हो भनेपछि एन्सर आइहाल्छ। कसको मान निकाल्ने हामीले, a - b, अनि यहाँनिर a + b - 4 भनेर छ। a को ठाउँमा राख्नुहुन्छ 5, b को ठाउँमा राख्नुहुन्छ 3, अनि यहाँनिर पनि त्यही हो, 5 + 3 सिधै भन्नुहोस् न होइन, 8 भने पनि हुन्छ। a भनेको 5 हो, b भनेको 3 हो, अनि -4, 5 बाट 3 घट्यो 2 हुन्छ, 5 र 3 8 हुन्छ, 8 बाट 4 घट्यो 4 हुन्छ। सो 2 को पावर 4 भयो, 2 को पावर 4 भन्नाले 16 हुन्छ। 16, 2 गुणा 2 गुणा 2 गुणा 2, 16। सो अप्सन नम्बर ए इज द राइट एन्सर है। अब धेरैको मनमा यो आउन सक्छ कि सर के यस्तो हुन सक्थेन, a को पावर b बराबर 125 जो छ त्यसलाई तपाईँ 125 को पावर 1 मानिहाल्नुहोस्, अनि a भनेको 125, b भनेको 1, यो पनि त ठिक हो, यो दुईवटा पनि त प्राकृतिक सङ्ख्या हो, बिल्कुल ठिक हो। तर यो दुईवटा नम्बरलाई यदि हामीले यहाँनिर सब्स्टिट्युट गरेर निकाल्ने प्रयास गऱ्यौँ भने के बन्छ त्यो तपाईँ आफै चेक गर्नुहोस्। a को ठाउँमा 125 र b को ठाउँमा 1 राख्ने हो भने a - b भनेको 124 हुन्छ, र त्यस पछाडि a + b भनेको हाम्रो 126 हुन्छ। 125 + 1 126, 126 बाट यदि 4 घटाउने हो भने 122। हेर्नुहोस् त कति ठुलो सङ्ख्या आइरहेछ। कुनै आन्सर अप्सनमा छ, यो छैन। त्यही भएर हामीले यहाँनिर सानो सङ्ख्यामा कन्भर्ट गर्ने हो। सो 125 लाई हामीले 5 को क्युब लेख्नुको कारण त्यही हो। ठिक। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 20, द भ्याल्यु अफ, यसको मान कति हुन्छ, भ्याल्यु नै निकालिरहेछौँ अघिदेखि हामी। क्वेसन त एकदम सजिलो छ, 256 256, बेस सेम भयो कि भएन, भयो, बिचमा गुणाको चिन्ह पनि छ। त्यसो भए पावर र पावर के हुन्छ, जोडिन्छ। सो एकचोटि बेस लेख्नुहुन्छ,
पावर जोड दिनुहुन्छ 16 र 9 25 हुन्छ उस्तै पनि सो 0.25 हुन्छ है त 0.16 र 0.09 लाई जोड्ने हो भने 16 9 25 0.25 हुन्छ राइट अब 256 एकछिन जस्ता हो त्यस्तै लेख्नुस् यो 0.25 ले झुक्क्याउन सक्छ धेरैलाई 0.25 भनेको 1/4 हुन्छ किनभने यो भनेको 25% हो हमेशा याद राख्नु होला 0.25 भनेको 1/4 हुन्छ 0.5 भनेको हाफ हुन्छ आधा हुन्छ सो 0.25 भनेको 25% मिन्स 1/4 त्यही भएर यसलाई हटाऊ यसको सट्टामा 1/4 लगाउने ठीक छ अब 256 लाई यो प्रकारले लेख्नुस् कि त्यसको पावरमा 4 आइहालोस् सो बहुत सजिलो छ 256 लाई हामी 4 को पावर 4 लेख्न सक्छौं खासमा 256 भन्ने बित्तिकै दिमागमा 16 गुणा 16 आउँछ 16 गुणा 16 256 तर 16 भनेको 4 को स्क्वायर हो यो 16 भनेको पनि 4 को स्क्वायर हो अब बेस सेम छ भने पावर जोडिन्छ त्यही भएर यसलाई 4 को पावर 4 लेख्न सकिन्छ सो 4 को पावर 4 बाहिरपट्टि पनि 1/4 4 र 4 cancel आन्सर कति 4 आन्सर सो अप्सन नम्बर डी इज द राइट आन्सर ओके यो भिडियोमा यति नै होप यसमा डिस्कसन गरेको क्वेशन्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला र यो भिडियोमा तपाईलाई त्यति नै मजा आएको होला जति अरु भिडियोमा आएको थियो यदि यो भिडियो मन परेको छ भनेपछि लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नबिर्सनु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट one